नेपाल भारत बीचको खुला सिमाना नियमन गर्न सर्वोच्चको आदेश। ढाका कुमार श्रेष्ठ बारेमा भ्रम फैलाएको आरोपमा एकजना पक्राउ। बालेन शैलीको अनुमोदन। बालेन शाहले काठमाडौँ महानगरपालिका भित्र अहिलेसम्म के काम गरेका छन् यसबारे पुरै जानकारी। सुन तस्करीमा शक्तिशाली जोगाउने प्रहरी अनुसन्धान। ओरालीमा सिआइबीको शाख। सुन तस्करीमा तरुण दलका नेता संलग्न। उनको दुवै गाडी प्रयोग भएको पुष्टि। ढाका कुमार श्रेष्ठसँग पैसा मागेको आरोप लागेका नेतामाथि छानबिन भइरहेको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले भने पार्किङ विवादमा विराटनगरमा जसपा नेतामाथि नगर प्रहरीको हातपात। खेलाडीलाई फकाउँदै प्रधानमन्त्री प्रचण्डले भने सरकारले घोषणा गरेको पुरस्कार नपाइने चिन्ता नगर्नु। डाक्टर कुटपिट प्रकरण। एकजनाले जिल्ला छाडे सामूहिक राजीनामा दिने तयारी। सांसदहरू भन्छन् संसदमा आजदेखि सुभाष नेम्बुवाङको अभाव खड्किसक्यो। सुभाष नेम्बुवाङका छोराहरूले नलेखेको चिठी भाइरल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार न्युयोर्क प्रस्थान गर्ने। डाक्टर कुटपिट गर्नेलाई 72 घण्टाभित्र कारबाहीको दायरामा ल्याउन चिकित्सक संघको अल्टिमेटम। सुभाष नेम्बुवाङले हडबडाउँदै नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भनेका डरलाग्दो स्थिति छ, संविधान जारी भएन भने सबै बर्बाद हुनेछ। नेपाल शिक्षक महासंघद्वारा आन्दोलनको घोषणा। समुदाय स्तरमा फैलिँदैछ मौसमी रुगाखोकी। अस्पतालमा बढ्न थाले बिरामी। मुख हेर्ने दिनको शुभकामना दिएको केही बेरमै बुवाको भयो निधन। डाक्टर कुट्नेलाई पक्राउ गर्न कानून बमोजिम मुद्दा चलाउनु पनि प्रधानमन्त्रीको निर्देशन चाहिने। नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने सुभाष नेम्बुवाङ सफल राजनेता हुनुहुन्थ्यो। गोलघरभित्र के गर्दैछन् गोरे यसबारे पुरै जानकारी। लिबियाको बाढीमा 20,000 मानिसको मृत्यु भएको आकलन। उपत्यकाको सार्वजनिक यातायात प्राधिकरणले थाल्यो काम। एसियामा नेपालबाट 29 खेलमा 253 खेलाडी सहभागिता ठूलो कि पदक यसबारे महत्त्वपूर्ण जानकारी। एमसीसीमा अमेरिकाले व्याख्यात्मक टिप्पणी मानेको छैन, कार्यान्वयन नहुन पनि सक्छ भन्दै देव गुरुङले भने। उपत्यकामा एकजना ट्राफिक प्रहरीलाई 1650 सवारी साधन व्यवस्थापनको जिम्मा। दैलेखमा चट्याङ लागेर एकजनाको मृत्यु, 19 जना घाइते भए। चिकित्सकमाथि कुटपिट गर्नेलाई कारबाही नगरे आन्दोलनमा उत्रिने संघको चेतावनी। सडक सुशासन उल्लङ्घन गर्ने 1,17,000 बढीलाई कारबाही गरियो। बैसफ नेपालबाट बाहिरिए प्रविशा र राजु। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा हृदयघात भइसकेपछि यानि कि हार्ट एट्याक भइसकेपछि तत्काल के गर्ने के नगर्ने यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्मत 2080 साल भदौ 29 गते शुक्रबार, ईस्वी सम्मत 2023 सेप्टेम्बर 15 तारिक। आज भदौ कृष्ण औँसी राष्ट्रिय बाल दिवस रहेको छ। राष्ट्रिय बाल दिवसको तपाईहरुमाझ हार्दिक मंगलमय शुभकामना। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। नेपाल भारत बीचको खुला सीमाना नियमन गर्न सर्वोच्चले आदेश दिएको प्रसङ्गबाट। सर्वोच्च अदालतले सन्धि सम्झौता र ऐतिहासिक दस्तावेजका आधारमा नेपालको मिचिएको सीमा क्षेत्र स्पष्ट पार्न सरकारका नाममा आदेश दिएको छ। नेपाल र भारत बीचको खुला सीमानाका कारण अवैध र आपराधिक गतिविधि बढेको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। उनीहरूले सीमा विवाद टुङ्ग्याउन र सीमा वारपारका गतिविधि नियमन गर्न आदेश जारी हुनुपर्ने माग गरेका थिए। उक्त रिटको सुनाइका क्रममा सर्वोच्च अदालतले दीर्घकालीन रूपमा सीमा विवाद टुङ्ग्याउन आदेश जारी गरेको भने सर्वोच्च अदालतको आदेशमा भनिएको छ विगतमा भएका सन्धि सम्झौता एवं ऐतिहासिक दस्तावेजका आधारमा मिचिएका सीमा क्षेत्रको स्पष्टता र सीमाङ्कनको लागि भारतसँग कूटनीतिक पहल गरी उचित किसिमले मूल्याङ्कन अथवा सीमाङ्कन गरी विवाद समाधान गर्नु। सर्वोच्च अदालतले हराएको सीमा स्तम्भ निर्माण गरी फेरि स्थापना गर्न 10 गजा क्षेत्र खाली गराउन भइरहेको प्रयासलाई पनि प्राथमिकतामा दिई सीमा विवाद समाधान गर्न आदेश दिएको छ। नेपाल भारत बीचको करिब 1800 किलोमिटर खुला सीमानाले अवैध आपराधिक क्रियाकलाप बढाउने जोखिम रहेको भन्दै सीमा व्यवस्थापनका लागि सुरक्षा निकायको व्यवस्था चुस्त बनाउन सरकारलाई आदेश दिएको छ। खुला सीमाना रहेका ठाउँमा जहाँबाट पनि वारपार गर्न सकिने व्यवस्था हटाई निश्चित स्थल मार्गको निर्क्युल गर्न आदेश दिएको छ। आदेशमा भनिएको छ नेपाल प्रवेश गर्ने यात्रीहरूले अध्यागमन कार्यालय वा सुरक्षा निकायमा आधिकारिक परिचय पत्र देखाई त्यसको अभिलेख समेत राखी सीमा आवजावतलाई नियमन र व्यवस्थित गराउनु। सर्वोच्च अदालतले दुवै देशको सीमा वारपारबाट हुने अवैध र आपराधिक क्रियाकलाप रोक्न जरुरी रहेको औल्याउँदै त्यसका लागि आवजात प्रणालीलाई व्यवस्थित बनाउन आदेश समेत दिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रियताको संरक्षणका लागि राजनीतिक र कूटनीतिक पहल गर्न पनि सर्वोच्चले आदेश दिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठ बारेमा सामाजिक सञ्जालमा भ्रामक सूचना सम्प्रेषण गरेको आरोपमा कास्कीमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जा आँधीखोला गाउँपालिका 5 ठुली बराहाका 35 वर्षीय सूर्यबहादुर रेग्मी रहेका छन्। रेग्मीले केही दिनअघि सामाजिक सञ्जाल फेसबुकमा श्रेष्ठका विषयमा गलत सूचना सम्प्रेषण गरेका थिए। आफूबारेमा नभएको सूचना सामाजिक सञ्जालमा देखेपछि श्रेष्ठले रेग्मी विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा रेग्मीलाई बिहीबार पक्राउ गरिएको जिल्ला प्रहरी कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। पक्राउ परेका रेग्मीलाई विद्युतीय कार्यान्वयन 2063 विपरीतको कसुर साइबर अपराध अन्तर्गत अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिलेसम्म के काम गरेका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा बालेन शाहले 1.5 वर्षमा शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा राम्रो सुरुवात गरेका छन्। सँगै खुला मञ्च, भूमिगत पार्किङ बनाउने उनको घोषणा र फुटपाथ खाली गर्ने नाममा नगर प्रहरीबाट साना व्यापारीमाथि भएको दुर्व्यवहारको आलोचना पनि भइरहेको छ। तर उनको लोकप्रियता नेपालका अरू नेताको तुलनामा निकै माथि छ। कतिसम्म भने सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने अराजनीतिक र गैर जिम्मेवार अभिव्यक्तिमा समेत साथ दिनेहरू थुप्रै देखिए। बालेनको त्यही उक्लदो ग्राफलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि आवश्यक स्थान दिइरहेका छन्। अमेरिकाको प्रतिष्ठित म्यागजिन टाइम्सले बुधबार राति टाइम्स 100 नेक्स्ट सार्वजनिक गरेको छ भने जसमा बालेन शाह पनि अटाएका छन्। यसबारेमा तपाईँहरूलाई हामीले पहिले नै जानकारी गराइसकेका छौँ। दर्शक महानुभावहरू, आखिर बालेन शाहले के काम गरेका छन् त? काठमाडौँ महानगरको दाबी मान्ने हो भने वैशाख 2079 को स्थायी चुनावमा गैर दलीय उम्मेद्वार रहेका बालेन मेयर भएपछि करिब 100 रोपनी, सार्वजनिक सडक र जग्गासहित सम्पदा क्षेत्रमा भएका अतिक्रमण हटेको छ। नक्सा विपरीत र नक्सा पास नगरी बनेका संरचनाहरू हटाउने क्रम चलिरहेको छ। महानगरले निजी स्वास्थ्य संस्थाले कानुन अनुसार विपन्न वर्गलाई दिनुपर्ने 10% बेड शुल्क दिएको वा नदिएको अनुगमनलाई तीव्रता दिएको छ। फिजिसियन डाक्टर सहित 9 जना स्वास्थ्य कर्मीको दरबन्दी सृजना गरेर शहरी स्वास्थ्य केन्द्रलाई शहरी स्वास्थ्य प्रबन्धन केन्द्रका रूपमा रूपान्तरण थालेका छन्। 10 वटा वडामा सुरु भइसकेको छ र बाँकी वडामा हुन लागेको यो कामले वडा स्तरका सर्वसाधारणलाई स्वास्थ्य सेवाको पहुँच सहज बनाउन सहयोग पुग्नेछ। सामुदायिक विद्यालयहरूमा शुक्रबार बुक फ्री डे सुरु गरिएको छ, जस अन्तर्गत हरेक शुक्रबार विभिन्न सिपयुक्त तालिमका कक्षा हुनेछ। शिक्षामा राजनीतिकरण रोक्ने निजी शिक्षण संस्थाले दिने छात्रवृत्ति पद्धतिमा हस्तक्षेप गरी खुला प्रतिस्पर्धाबाट जेहेन्दार विद्यार्थी छनौट जस्ता कामले उनको प्रभाव देखिएको छ। राज्यको स्रोत साधन नै प्रयोग नगरी सार्वजनिक शौचालयको व्यवस्थापन एउटा नौलो प्रयोग हो, जुन अपेक्षा गरे जस्तो सफल नभए पनि आम मानिसमा छाप परेको छ। काठमाडौँको धार्मिक, सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक सम्पदाको संरक्षणलाई बालेन शाहले प्राथमिकता दिएका छन्। शहरभित्र बिरुवा रोप्ने अभियान चलाउन हरियाली प्रवर्धन आयोजना सञ्चालन गरेका छन्। यसबाहेक शहरी सौन्दर्यीकरणका केही प्रयास, सार्वजनिक स्थानमा फोहोर फाल्नेदेखि भइरहेको कारबाही र खेलकुद क्षेत्र प्रवर्धनमा देखाएको रुचिलाई धेरैले मन पराएका छन्। नदी सभ्यतामाथि भएका अतिक्रमणमाथि उनी निर्मम देखिएका छन्। तर बिना तयारी र हचुवाका भरमा टुकुचा खोतल्ने अभियान चलाउँदा मुद्दा खेप्नेदेखि आलोचनामा पर्ने क्रम भने निरन्तर जारी छ। बिना तयारी र योजनाका साथ टुकुचा, बागमती, विष्णुपति, धोबीखोला, समाखुसी लगायत खोला नदीको सार्वजनिक बहाव क्षेत्र खाली गर्ने उनको अभियान विवादमा छ। सङ्घर्षपूर्वक सडकमा सामान बेचेर जीविकोपार्जन गरिरहेका निम्न वर्गमाथि नगर प्रहरी अमानवीय रूपमा प्रस्तुत हुने गरेको छ। अझ बेला बेलामा स्वयं बालेनको अभिव्यक्ति कानुन र संविधान भन्दा माथि आफूलाई राख्ने प्रवृत्तिका छन् भन्दै केही व्यक्तिले बताउने गरेका छन्। महानगर रेसको नेतृत्व गरेका मेयरको शैलीमा प्रश्न गर्ने ठाउँ भए पनि टाइमले सम्भावनाको विषयलाई महत्त्व दिएको हुन सक्ने नगरपालिका संघका कार्यकारी निर्देशक सापकोटा बताउँछन्। कुनै पनि नवआगन्तुक नेताको सङ्घर्ष र प्रयासलाई उसले हेरेको हो भनी भन्छन्। सफल भइसकेको भन्दा पनि उदीयमान र अबका दिनमा केही गर्छ कि भन्ने आशिक्त नेताको रूपमा टाइम्सले उहाँलाई चयन गरेको देखिन्छ भन्दै बताइएको छ। कुनै पनि मुलुकको प्रशासनिक र आर्थिक राजधानीको मेयरले भोलि त्यो देश नै हाँक्न सक्ने सम्भावना राख्छ भन्ने मान्यता राखिन्छ। चीनको साङ्घाई, अमेरिकाको न्युयोर्क, फिलिपिन्सको मनिला त्यसका उदाहरण हुन्। जे जस्तो विधिबाट भए पनि संघीय राजधानी भएको महानगरको मेयर भएर केही आशा देखाएकाले टाइम्स म्यागजिनले बालेनलाई उदीयमान नेताका रूपमा छनौट गरेको हुन सक्ने नेपाल सरकारका एक पूर्व कर्मचारी बताउँछन्। उनका सामु कानुनको परिपालना, सौम्य र अराजनीतिक अभिव्यक्ति नियन्त्रण मार्फत थप जिम्मेवार मेयरको रूपमा आफूलाई अझै परिमार्जित गर्नुपर्ने चुनौती भने छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ पनि टाइम्स 100 नेक्स्ट पर्नुले बालेनले जनमानसलाई डोराउन सक्ने व्यक्तित्व हो भन्ने स्थापित गरेको बताउँछन्। तर स्थानीय सरकारको प्रमुख रहेको बालेन ठूलो जिम्मेवारीमा पनि बाँधिएको भन्दै उनले भनिन्, त्यो जिम्मेवारीलाई सँगै लिएर जान सक्यो भने जुन जनविश्वास पाएको छ त्यो सदुपयोग हुन सक्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिलेसम्म गरेका ठूला कामहरू अथवा साना कामहरू तपाईहरुलाई मन परेका छन् कि छैनन् यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुन तस्करीमा शक्तिशाली जोगाउने प्रहरीको अनुसन्धानमा देखिएको छ। 1 क्विन्टल बढी तस्करीको सुन बरामद भएको राजस्व अनुसन्धान विभागको दाबीसँगै उसले एक अनुसन्धान अगाडि बढायो। अपराधको प्रकृति संगठित र अन्तर्देशीय रहेको अनुसन्धानमा प्रहरी समेत मिसाउनु पर्ने आवाज उठेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धानको जिम्मेवारी पायो। यो बीचमा माओवादी केन्द्रका शक्तिशाली नेता अनि नेता पुत्रसँगै माओवादी नेताको संरक्षणमा रहेका व्यापारीहरू समेत पोलिँदै गए। कृष्णबहादुर महरा, महरा पुत्र राहुल महरा, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको छोरा दिपेश पुन, माओवादीका उपमहासचिव वर्षमान पुन अनि उनको श्रीमती उन्सरी घरतीसम्म जोडिए। यति मात्र होइन, अर्धागमन विभागका महानिर्देशक झलकराम अधिकारी, विधि ल्याबका सञ्चालक भीमाकान्त भण्डारीसम्म सुन तस्करीमा जोडिए। बेपमा लुकाएर ल्याएको 9 किलो सुनको अनुसन्धानका लागि राहुल पक्राउ परे। दिपेश लगायत कोहीसँग प्रहरीले बयान पनि लियो। बुधबार ब्युरोले अनुसन्धानको प्रस्तावित राय सुझावको संक्षेप विवरण सार्वजनिक गरेको थियो। हङकङमा रहेका चिनिया नागरिक र नेपालमा रहेका चिनिया नागरिकले नेपाली नागरिकलाई परिचालन गरेर 300 किलो बढी सुन तस्करी गरेको दाबी गरेको ब्युरोले तस्करीमा संलग्न देखिएका 50 जनाको समेत नाम सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू, उक्त 50 जनामा अथवा सुन प्रकरणमा जोडिएका ठूला नेता तथा ठूला व्यक्तिहरूको बचाउमा अहिले प्रहरी छ। सुन तस्करीमा शक्तिशाली जोगाउने प्रहरीको अनुसन्धान देखिएको छ। यसबारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले पार्टीका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई मन्त्री बनाइदिने भनी पैसा माग गरेको आरोप लागेका पार्टीका नेतामाथि छानबिन भइरहेको बताएका छन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक परियारले पूर्व सांसद डाक्टर श्रेष्ठसँग पैसा मागेको आरोप लागेका पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापामाथि छानबिन भइरहेको बताएका हुन्। उनले आरोप प्रमाणित भए थापालाई पनि कारबाही गरिने बताए। उनले छानबिन प्रक्रियालाई पनि छिट्टै टुङ्ग्याउने बताए। रासपाका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठले मन्त्री बनाउन पार्टीलाई पैसा बुझाउनु परेको भन्दै एक मेडिकल व्यवसायीसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएसँगै उनलाई पार्टीले सांसद पदबाट मुक्त गरेको थियो। डाक्टर श्रेष्ठले पछिल्लो समय केही सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै आफूलाई मन्त्री बनाउने प्रलोभन दिँदै पार्टीको केन्द्रीय सदस्य मोहनजङ थापाले पैसा मागेको आरोप लगाएका थिए। यद्यपि अहिले ढाका कुमार श्रेष्ठसँग पैसा मागेको आरोप लागेका नेतामाथि छानबिन भइरहेको छ। विराटनगर महानगरपालिकाको नगर प्रहरीले जनता समाजवादी पार्टी मोरङका अध्यक्ष राजकुमार यादवलाई हातपात गरेको छ। पार्किङको विषयमा विवाद भएपछि बुधबार बेलुका यादवलाई कुटपिट र लसारपसार गरेको हो। यादव विराटनगरको अस्पताल चोक स्थित स्नेहा फार्मेसीका सञ्चालक हुन्। उनको पसल अगाडि बुधबार नो पार्किङमा रोकेको सिटी सफारीमा व्हील लक लगाइदिएको थियो भने बेलुका करिब 4 बजे पसल पुगेका यादवलाई सफारी चालकले प्रहरीले लक लगाएको र खोल्न आग्रह गर्दा नमानेको गुनासो गरे। सफारी चालकले लक खोलिदिएन भन्दै गुनासो गरेपछि मैले नजिकै रहेको नगर प्रहरीलाई के गरेको भाइ, जरिवाना लिने भए लिएर छाडिहाल्नु नि, किन दुःख दिएको भने त्यतिकैमा विवाद भयो भन्दै यादवले भने। त्यस क्रममा नगर प्रहरीसँग धकेलाधकेल भएको यादवले बताए। नगर प्रहरीले मलाई ठेलेपछि मैले पनि धकेलिदिएँ। त्यसपछि नगर प्रहरीको टोली आएर लसारपसार पार्दै पसलबाट निकालेर प्रहरी कार्यालय लग्यो भन्दै यादवले भने। घटनापछि नगर प्रहरीको टोलीले स्नेहा फार्मेसीबाट यादवलाई समातेर वडा प्रहरी कार्यालय पुर्याएको थियो। नगर प्रहरीले आफूलाई लसारपसार पार्दै लगेको यादवले बताए। उनलाई प्रहरीले लिएर गए लगत्तै मेयर नागेश कोइराला पनि वडा प्रहरी कार्यालयमा पुगेका थिए। मेयरले गल्ती गरे केटाहरूले भनेपछि मैले सामान्य रूपमा लिएँ। यादवले भने दोकानमा अभद्र व्यवहार भयो, यो व्यवहार त राम्रो भएन। नगर प्रहरीलाई पालिकाले सुधार गर्नुपर्ने उनले बताए। आज मसँग यस्तो व्यवहार भयो, भोलि अरूसँग गर्ला। नगर प्रहरीलाई सुधार गर्नु पर्यो, यादवले भने। नगर रक्षकको नाममा भक्षक हुन भएन भन्दै उनले बताए। पार्किङ विवादमा विराटनगरमा जसपाका नेतामाथि नगर प्रहरीले हातपात गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार शुक्रबारको मन्त्री परिषद बैठकबाट निकासा हुने बताएका छन्। यानि कि आज निकासा हुनेछ। प्रधानमन्त्रीको सरकारी निवास बालटारमा 19औं एसियाली खेलकुदका लागि भाग चीन जाने नेपाली खेलाडीहरूलाई बिदाई गर्दै प्रधानमन्त्री दाहालले यस्तो भनेका हुन्। उनले खेलाडीहरूलाई घोषणा गरिएको पुरस्कार आजसम्म नपाएको कुरा आफूलाई जानकारी रहेको भन्दै केही प्राविधिक र
नीतिगत कारणले रोकिएको दावी गरेका छन्। उनले अहिले नियमावली बनेर अर्थतन्त्रबाट खेलकुद मन्त्रालयमा पुगेको र शुक्रबार बस्ने मन्त्री परिषद बैठकबाट पैसा निकासा हुने बताए। दाहालले सरकार र प्रधानमन्त्रीले घोषणा गरिसकेको पुरस्कार नपाउने हो कि भन्ने चिन्ता नलिन खेलाडीहरूसँग आग्रह गरे। उनले देशमा खेल क्षेत्रका पूर्वाधार नरहेको उल्लेख गर्दै आधुनिक सुविधा सम्पन्न रङ्गशाला तथा कवर्ड हल तथा विभिन्न विधाका खेलहरूलाई आवश्यक पूर्वाधार निर्माणमा चीन भ्रमणमा खेल क्षेत्रकै प्रगतिका लागि उल्लेख्य पहल गर्ने प्रतिबद्धता पनि जनाए। उनले एसियाली खेलकुदको उद्घाटन सत्रमा आफू भाग लिने भन्दै त्यो आफ्ना लागि गौरवको विषय हुने बताए। उनले खेल क्षेत्रको विकास राष्ट्र विकासको रणनैतिक र महत्त्वपूर्ण आधार बनेको बताए। नेपाल सरकार खेल क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न, अपर्याप्त नीतिहरू निर्माण गर्न र संस्थागत एवं संरचनागत विकासका साथै क्षमता अभिवृद्धि गर्न प्रतिबद्ध रहेको समेत उनले जनाएका छन्। विशेष गरी खेलाडीहरूलाई फकाउँदै प्रधानमन्त्री प्रचण्डले सरकारले घोषणा गरेको पुरस्कार नपाइने चिन्ता नगर्नु भन्दै भनेका छन्। हेटौँडा उपमहानगरपालिका स्थित सन्चो अस्पतालका चिकित्सकमाथि भएको कुटपिट घटनाबाट पीडित एकजना डाक्टरले जिल्ला छाडेका छन्। बुधबार सन्चो अस्पतालमा कार्यरत डाक्टरद्वय विकास थापा र प्रशान्त बिडारीमाथि ड्युटीमा रहेका बेलामा कुटपिट भएको थियो। कुटपिटबाट घटनामा पीडित डाक्टर थापाले जिल्ला छाडेका छन्। उनले बिहिबार दिउँसो हेटौँडाबाट काठमाडौँ गएको बताइएको छ भने आक्रमणमा परि घाइते भएका थापा थप उपचारका लागि हेटौँडा अस्पतालबाट रेफर लिएर काठमाडौँ गएका हुन्। कुटपिटमा संलग्नहरूलाई कारवाही गर्न माग गर्दै मकवानपुरका स्वास्थ्यकर्मीहरू भने आन्दोलित बनेका छन्। अस्पतालभित्री डाक्टरमाथि बुधबार भएको कुटपिटको घटनामा संलग्न भएकाहरूलाई तत्काल पक्राउ गर्न माग गर्दै मकवानपुरका अन्य स्वास्थ्यकर्मी भने आन्दोलित भएका छन्। घटनामा संलग्न दोषीलाई पक्राउ नगरे शुक्रबारबाट यानि कि आजबाट आकस्मिक बाहेकका सेवा बन्द गर्ने स्वास्थ्यकर्मीले चेतावनी दिएका छन्। हेटौँडा अस्पतालमा प्रशासन तथा प्रहरी प्रमुखसँग बिहिबार भएको स्वास्थ्यकर्मीहरूको भेलामा चेतावनीसँगै घटनामा संलग्न भएकाहरूलाई तत्काल पक्राउ गरी कारबाही प्रक्रिया अगाडि नबढाएमा सामूहिक राजीनामा दिने साथै आजबाट आकस्मिक बाहेकका सेवा बन्द गर्ने समेत चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, डाक्टर कुटपिट प्रकरणमा एकजना डाक्टरले जिल्ला छाडेका छन् भने अरू सबै डाक्टरले सामूहिक राजीनामा दिने तयारी गरेका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख स्वर्गीय सुभाष चन्द्र नेम्बाङको अभावको महसुस भइसकेको बताएका छन्। संसदका विभिन्न सांसदहरूले संसदमा आजदेखि सुभाष नेम्बाङको अभाव खड्किसक्यो भन्दै बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सचेतक बर्तौलाले प्रतिनिधि सभा सदस्य बैठकमा स्वर्गीय नेम्बाङको अभाव आजैको बैठकबाट सुरु भइसकेको बताएका हुन्। उनले भने नेपाली राजनीतिले नेम्बाङका अभावको क्षतिपूर्ति गर्न लामो समय कुर्नुपर्ने बताए। सचेतक बर्तौलाले नेम्बाङ राजनीतिलाई निष्ठा र संस्कृतिका साथ अगाडि बढाउनुपर्छ भन्ने उकालत गर्ने पात्र भएको बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले नेम्बाङको शालीन व्यवहारका कारण संविधान सभा र तथा संसदमा सबैलाई मिलाएर जान सकेको समेत बताएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेपालका कम्युनिस्ट तथा वामपन्थी आन्दोलनलाई एकै ठाउँमा राख्नुपर्छ भन्ने कुरामा नेम्बाङले जोड दिएको बताएका छन्। कम्युनिस्टहरू मिलेर जानेको विकल्प छैन भन्ने कुरामा नेम्बाङ दृढ रहेको पौडेलको भनाइ छ। त्यसैगरी नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले देशमा शान्ति प्रक्रियाको काम टुङ्गिन बाँकी रहेको उल्लेख गर्दै नेम्बाङ जीवित भइदिएको भए शान्ति प्रक्रिया टुङ्ग्याउन र संविधान कार्यान्वयन गर्न उहाँको विशेष भूमिका रहने बताए। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पनि यस्तै कुरा बताए। त्यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले पनि यस्तै कुरा बताएका छन्। दर्शक महानुभावहरू, सुभाष नेम्बाङका छोराहरूले नलेखेको चिठी भाइरल भइरहेको छ। लेख्दै नलेखेको चिठी कसरी भाइरल भयो त? आर्यघाटमा पिता सुभाष नेम्बाङको अन्त्येष्टिमा मानव सागर उर्लिदा छोराहरू मिङ्सु र सुहाङ नजिकैको एउटा कुनाबाट दृश्यहरू हेरिरहेका थिए। जेठा छोरा मिङ्सु बेलायतबाट आइपुग्नु अगावै सुहाङ आफ्नो अस्ट्रेलिया भ्रमण छुट्याएर काठमाडौँ उर्लिएका थिए भने मिङ्सु केही वर्ष यता बेलायत बस्दै आएका छन्। सुहाङ काठमाडौँमै कानुन व्यवसाय गर्छन्। संविधान सभा अध्यक्ष सुभाष नेम्बाङको सोमबार राति हृदयघातबाट निधन भएको थियो। मंगलबार दिउँसोदेखि सामाजिक सञ्जालमा नेम्बाङका छोराले बुवालाई लेखेको चिठी शीर्षकमा एउटा कन्टेन्ट भाइरल हुन थाल्यो। उक्त चिठी विदेशिएको छोराले स्वदेशमा अन्तिम सास फेरेको बुवालाई लेखेको भावुक भाकामा पेश छ। त्यसमाथि कमेन्ट गर्दै धेरैले आफ्नै छोरा त स्वदेशमा टिकाउन नसक्नेले के राजनीति गर्नु भन्ने किसिमको प्रतिक्रिया दिएका छन्। मिङ्सु र सुहाङ दुवैले त्यस्तो कुनै पनि चिठी नलेखेको भन्दै खण्डन गरेका छन्। आफ्नो पिताले सधैँ निष्ठाको राजनीतिमा जोड गरेको प्रत्येक व्यक्ति आत्मनिर्भर बन्न सक्नुपर्छ अथवा आत्मनिर्भर बन्ने हुनुपर्छ भन्ने मान्यता राख्ने गरेको उनीहरूको भनाइ छ।
यस्तो कुनै चिठी छैन, यस्तो खालको सस्तो प्रचारबाजी हुनु हुँदैन। जेठा छोरा मिङ्सोले भने, हामी यति बेलामा शोकमा छौँ, कहाँबाट गलत कुराहरू आइरहेको छ। कान्छा छोरा सुहाङले कसैको मृत्युलाई राजनीतिक उद्देश्य राखेर प्रचार गरिनु अनुचित हुने बताए। बुवासँग मेरो भिडियो कल भएको थियो, सबै कुराहरू सामान्य ढङ्गले भएको थियो। अनपेक्षित घटना सुने लगत्तै मैले 2 साताको भ्रमण छुट्याएँ। सुहाङले भने, गलत र भ्रामक कुराहरू प्रचार हुनु अनुचित छ। शोकको बेलामा यस्तो कुरा सुन्नु हामी परिवार कसैको लागि पनि राम्रो होइन। 2 छोरी र 2 छोराका पिता सुभाष नेम्बाङको बिहिबार दिउँसो आर्यघाटमा अन्त्येष्टि भइसकेको छ। उनको निधनमा सरकारले शोक विधा समेत दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा हुन लागेको संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शनिबार त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। उनले 21 सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस महासभाको सामान्य बहसको विषय विश्वव्यापी एकताको पुनर्निर्माण, विश्वास र पुनर्जागृत 2030 को एजेन्डा र यसको दिगो विकास लक्ष्य सबैका लागि शान्ति, समृद्धि, प्रगति र दिगोपनमा तीव्रता दिने भनी छनौट गरिएको छ। प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको उद्घाटन सत्रमा भाग लिनुका साथै 19 सेप्टेम्बरमा संयुक्त राज्य अमेरिका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। न्युयोर्कमा हुँदा प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य शिखर सम्मेलन र जलवायु महत्त्वाकांक्षा शिखर सम्मेलन लगायतका कार्यक्रमलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। उनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसँग भेटवार्ता गर्नुका साथै विभिन्न देशका आफ्ना समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्ने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौड्याल र मन्त्रालयका अन्य वरिष्ठ अधिकारी रहनेछन्। नेपाल चिकित्सक संघले हेटौडामा डाक्टरमाथि आक्रमण गर्नेलाई 72 घण्टाभित्र कारबाहीको दायरामा ल्याउन सरकारलाई अल्टिमेटम दिएको छ। संघले बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ज्ञापन पत्र बुझाउँदै हेटौडाको सञ्च अस्पतालमा डाक्टरमाथि आक्रमण गर्नेलाई 72 घण्टाभित्र कारबाहीको दायरामा ल्याउन अल्टिमेटम दिएको हो। संघले बिहिबार पत्रकार सम्मेलन गर्दै हेटौडाको सञ्च अस्पतालमा डाक्टरमाथि आक्रमण गर्नेलाई 72 घण्टाभित्रमा कानुनी कारबाहीको दायरामा ल्याउन अल्टिमेटम दिएको हो। 72 घण्टाभित्र डाक्टर कुट्नेमाथि कारबाही प्रक्रिया अघि नबढी देशभरका सबै अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पार्ने संघका महासचिव डाक्टर सजीव तिवारीले चेतावनी दिए। विशेष गरी डाक्टर कुटपिट गर्नेलाई 72 घण्टाभित्र कारबाहीको दायरामा ल्याउन चिकित्सक संघले अल्टिमेटम दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी उपाध्यक्ष स्वर्गीय सुभाष नेम्बाङको स्मृति सम्झिएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष ओलीले नेम्बाङको 8 वर्ष अघिको स्मृति सम्झिएका हुन्। अध्यक्ष ओलीले नेम्बाङलाई विदाई गरेर आर्यघाटमा फर्किएपछि डायरीको पाना पल्टाउँदा 8 वर्ष अघिको कठिन बेलाको दृश्य आँखा अगाडि आएको उल्लेख गरेका छन्। ओलीका अनुसार त्यो समयमा नेपालमाथि नाकाबन्दीको हल्ला चलिसकेको र सीमानाकामा गाडी रोकिन थालिसकेका थिए। सधैँ शान्त रूपमा प्रस्तुत हुने नेम्बाङ त्यो दिन कडा रूपमा प्रस्तुत भएको उल्लेख गर्दै ओलीले नेम्बाङ हडबडाउँदै आफूसँग डरलाग्दो स्थिति बनेको र 3 गते संविधान जारी गर्नबाट रोकियो भने सबै बर्बाद हुने बताएको भनेका छन्। नेपाल शिक्षक महासंघले आन्दोलन घोषणा गरेको छ। संसदमा पेश गरिएको विद्यालय शिक्षा ऐन 2080 मस्यौदाको विरोधमा महासंघले आन्दोलन घोषणा गरेको हो। आन्दोलनको कार्यक्रम अन्तर्गत असोज 3 गतेदेखि देशभरका सामुदायिक विद्यालय बन्द आह्वान गरेको छ भने विद्यालय बन्द गरेर काठमाडौँ केन्द्रित भएर सडक आन्दोलन गर्ने घोषणा गरेको हो। महासंघले एक विज्ञप्ति जारी गर्दै आफूले उठान गरेका मागहरू मस्यौदामा नसमेटिएको जनाएको छ। देशभरका शिक्षक कर्मचारीहरूलाई असोज 3 गतेभित्र सडक आन्दोलनमा सहभागी हुन विद्यालय बन्द गरेर काठमाडौँ आउन सर्कुलर जारी गरेको हो। महासंघका अध्यक्ष कमला तुलाधर र महासचिव लक्ष्मी किशोर सुवेदीले जारी गरेको विज्ञप्तिमा महासंघ सरकारले गरेका विभिन्न सम्झौता अनुसार ऐनमा नसमेटिएको जनाएका छन्। आन्दोलन सम्बन्धी जानकारी दिनका लागि शुक्रबार पत्रकार सम्मेलनको समेत यानि कि आज पत्रकार सम्मेलनको आयोजना समेत गरिएको छ। नेपाल शिक्षक महासंघ र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीच विभिन्न समयमा सम्झौताहरू भएका थिए। संसदमा पेश गरेको विद्यालय सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षक कर्मचारीका माग र हकितको प्रतिकूल भएको महासंघले जनाएको छ।
एक साता यता इन्फ्लुएन्जा पुष्टि हुने बिरामीको संख्या वात्तै बढेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको तथ्याङ्क अनुसार पछिल्लो एक हप्तामा देशभरबाट सङ्कलन भएका 140 वटा नमुना परीक्षण हुँदा 35 जनालाई इन्फ्लुएन्जाको संक्रमण पुष्टि भएको हो। इन्फ्लुएन्जाको संक्रमण हुँदा मानिसलाई रुगाखोकी लाग्न, ज्वरो आउने, टाउको दुख्ने जस्ता समस्या देखिन्छन्। पछिल्लो हप्तादेखि इन्फ्लुएन्जा बिरामीको संख्या वात्तै बढेको देखिन्छ। परीक्षण गरेका मध्ये 7% को हाराहारीमा इन्फ्लुएन्जा पुष्टि हुन थालेको छ। मौसम परिवर्तन हुने समयमा देखिने भएकाले बिरामीको संख्या बढ्दो छ। परीक्षालाका इन्फ्लुएन्जा विभागका लोकबन्धु चौधरीले भने मौसमी इन्फ्लुएन्जा एक किसिमको भाइरसको संक्रमण हो। इन्फ्लुएन्जालाई बोलीचालीको भाषामा फ्लू भनेर बुझिन्छ। हुन त यो समयमा मौसमी फ्लू देखिनु सामान्य हो। सामान्यतया नेपालमा मार्च, फागुन, चैत्र, अगस्त, साउन, भदौमा फ्लू संक्रमण बढी देखिने गरेको छ। चिकित्सकका अनुसार यस समयमा भाइरसको संक्रमण तीव्र गतिमा फैलने हुँदा मानिसमा सर्ने दर पनि बढी हुन्छ। टेक्वी स्थित स्वर्गराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक रुगाखोकीका बिरामी उपचारका लागि आउने क्रम बढ्दछ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर कुनका अनुसार समुदाय स्तरमा इन्फ्लुएन्जा फैलिरहेको बताइएको छ। दैनिक 40-45 जना बिरामी बहिरङ्ग सेवामा जाँच गराउन आउनेमा 20 जनामा रुगाखोकी समस्या देखिन्छ। त्यसमध्ये अधिकांशमा इन्फ्लुएन्जा पुष्टि हुने गरेको देखिएको छ। हेटौडा स्थित सञ्च अस्पतालका चिकित्सक विकास थापा र प्रशान्त भिडारीमाथि आक्रमण गर्ने 4 जनालाई पक्राउ गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै कानुन बमोजिम काम गर्नु भन्ने निर्देशन दिनु परेको पाइएको छ। चिकित्सक कुट्ने रमा प्रधान, उनकी छोरी रमिता, छोरा रोहित र भतिजा अनुप प्रधानलाई बुधबार प्रहरीले नियन्त्रणमा लिएको थियो भने चिकित्सकहरूलाई पनि बोलाएर छलफल गरायो। त्यसपछि कुट्नेहरूलाई छाडिदियो। बिहीबार बिहान प्रधानमन्त्री कार्यालयको निर्देशनपछि फेरि उनीहरूलाई पक्राउ गरेको हो। बिहान चिकित्सक संघका पदाधिकारी प्रधानमन्त्रीलाई भेट्न आउनु भएको थियो। उहाँहरूले डाक्टरहरूको सुरक्षा हुनुपर्ने बारेमा प्रधानमन्त्रीसँग माग गर्नुभयो। प्रधानमन्त्रीले पनि सुरक्षा प्रशासनलाई कानुन बमोजिम काम गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिल सेनाले हामीसँग भने चिकित्सकमाथि आक्रमण गर्नु फौजदारी अपराध मानिन्छ। फौजदारी अपराधका घटनामा अनुसन्धान अगाडि बढाउने पूर्ण अधिकार हुने प्रहरीलाई प्रधानमन्त्रीले किन निर्देशन दिनु पर्यो भन्दै प्रश्न उठ्ने गरेको छ। यद्यपि डाक्टर कुट्नेलाई पक्राउ गर्न कानुन बमोजिम मुद्दा चलाउनु पनि प्रधानमन्त्रीको निर्देशन चाहिने बताइएको छ। दर्शक महानुभावहरू, केन्द्रीय कारागार सुन्दारभित्र कैद सजाय काटिरहेका 33.5 किलो सुन प्रकरणका आरोपी चुडामणि उप्रेती गोरे केन्द्रीय कारागारको गोलघरभित्र छन्। आखिर गोलघरभित्र उनले के गर्दैछन् त? कारागारको मध्यभागमा रहेको गोलघरभित्र 10 वटा कोठा छन्। त्यही मध्ये एउटामा बस्दै आएका गोरे दिउँसो प्राय बाहिर निस्कन्छन्। गोलघरभित्र रहेको आन्तरिक प्रशासनको अनुमतिमा बाहिर निस्किएर उनले कर्तव्यज्ञान मुद्दाका आरोपी रोजन राईसँग चेस खेल्ने गरेका छन्। कारागार स्रोतका अनुसार गोलघरभित्र लकअप बाहिर खाली ठाउँ छ। त्यहाँ पिपलको रुखमुनि एउटा चेस बोर्ड र 2 वटा कुर्सी राखिएको छ। त्यही गोरे र राईले चेस खेल्ने गरेका छन्। कहिलेकाहीँ कैदीबन्दीबाट चुनिने आन्तरिक प्रशासनका व्यक्तिहरू पनि त्यसमा जोडिन्छन्। कारागारभित्र रहेका एक कैदीबन्दी भन्छन् गोलघरका मान्छे त्यहाँबाट बाहिर निस्कन पाउँदैनन्, तर 10 वटा सेलमा भएका मान्छे गोलघरको बीचमा रहेको खाली ठाउँमा प्रशासनको अनुमति लिएर आउन सक्छन्। पहिले कुख्यात बिकिनी किलर चार्ल्स सोब्राज पनि गोलघरमै राखिएका थिए भने त्यसबेलामा गोरे सोब्राजसँग चेस खेल्थे। स्रोतका अनुसार सोब्राज र गोरे दुवैको प्राय मौन रहने शैली मिल्दोजुल्दो छ। दुवैजना चुपचाप चेस खेलिरहेका हुन्थे। स्रोतले भन्यो 8 पुस 2079 मा सोब्राज छुटेपछि चाहिँ उनी रोजनसँग चेस खेल्दै आएका छन् भन्दै बताइएको छ। कारागार प्रशासनका अनुसार जेलबाट भाग्न सक्ने, झगडा गर्न सक्ने विश्लेषण गरिएका पेशेवर अपराधीहरूलाई गोलघरमा राखिन्छ। गोलघरमा राखिने व्यक्तिले बाहिरका कैदीबन्दीहरूलाई पनि भेट्न नपाउने कारागारका जेलर ललित बस्नेत बताउँछन्। प्रशासनका अनुसार कर्तव्यज्ञान मुद्दामा कैद सजाय भुक्तान गरिरहेका रोजन आक्रामक शैलीका छन्। गोलघर बाहिर रहँदा उनले अरू कैदीबन्दीहरूलाई अनाहकमा कुट्ने, पिट्ने र झगडा गर्ने गरेका थिए। बाहिर राख्दा अरूलाई नै जोखिम हुने भएपछि गोलघरमा राखेका थियौं भन्दै स्रोतले भन्यो। दर्शक महानुभावहरू, गोरे सुन तस्करीका मुख्य नायकी मानिन्छन्। युएईबाट काठमाडौँ ल्याएको 33.5 किलो सुन गायब भएपछि गोरेकै समूहले यातना दिएर 3 जनाको ज्यान लिएको थियो। सुन तस्करी र हत्याको यो घटनाबारेमा अनुसन्धान गर्न गठित विशेष छानबिन समितिले गोरेलाई 8 जेठ 2075 मा काठमाडौँको गौरी घाटबाट पक्राउ गरेको थियो। उनीबाट अन्य कैदीबन्दीलाई पनि खतरा हुन सक्ने भन्दै कारागार प्रशासनले गोलघरमा राखेको थियो। उनलाई भेट्न बेला बेलामा पूर्व प्रहरी समेत रहेका बुबा र श्रीमती केन्द्रीय कारागार गइराख्छन्।
लिबियाको उत्तरपूर्वी तटीय सहर डेर्नामा आएको बाढीमा परि मृत्यु हुनेको संख्या 5200 पुगेको छ। बुधबारसम्म बाढीमा परि मृत्यु हुनेको संख्या 5000 नागिसकेको थियो भने मृतकको संख्या अझै बढ्ने सम्भावना रहेको द न्युयोर्क टाइम्सले जनाएको छ। ग्रिस, टर्की र बुल्गेरियामा हुँदै लिबियामा पुगेको डेनियल नामको सामुद्रिक आँधीका कारण लगातार वर्षा भएपछि डेर्ना 2वटा बाँध फुटेका थिए भने बाँध फुटेपछि आएका बाढीले तटीय सहर डेर्ना तहस-नहस पारेको थियो। सामाजिक सञ्जाल र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बाढीले तहस-नहस भएको डेर्ना सहरका दृश्यहरू सार्वजनिक गरेका छन्। बाढीका कारण सहर खण्डहरका रूपमा परिणत भएका छन् भने भग्नावशेषभित्र अझै पनि हजारौंको संख्यामा मानिसहरूका शव हुन सक्ने अनुमान गरिएको छ। डेर्नाका मेयर अब्दुल मेन अथ दैथीले मृतकको संख्या 20,000 पुग्न सक्ने बताएको अल अरबिया टेलिभिजनलाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। बाढीमा अझै 10,000 मानिसहरू बेपत्ता भएका छन्। अस्पताल घाइतेले भरिएका छन्। बाढीका कारण 30,000 नागरिक विस्थापित भएका छन्। करिब 1 लाख मानिसहरूको बसोबास भएको डेर्नामा बाँध फुटेपछि भएको मानवीय क्षतिको यकिन विवरण आउन कम्तीमा पनि 1 साता लाग्ने बताइएको छ। विशेष गरी लिबियाको बाढीमा 20,000 भन्दा बढी मानिसको मृत्यु भएको आकलन गरिएको छ। काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात सुधारका लागि बनेको संघीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात परिषदले काम थालेको छ। शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079ले उपत्यकाको सार्वजनिक यातायात सुधारमा काम गर्ने गरी परिषद र प्राधिकरणको प्रावधान गरेको थियो। परिषदको पहिलो बैठक बिहीबार बसेको थियो भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको अध्यक्षतामा बसेको बैठकले उपत्यका सार्वजनिक यातायात प्राधिकरणको कार्यक्षेत्रमा पर्ने कुनै पनि निर्णय गर्दा परिषदसँग अनिवार्य समन्वय गर्नुपर्ने निर्णय गरेको हो। बैठकमा काठमाडौँका मेयर प्रमुख बालेनले परिषदले आफ्नो क्षेत्रभित्रको काम थालेको जानकारी दिए। यसअघि नेपाल सरकार, प्रदेश सरकार वा यातायात क्षेत्रको नियमन व्यवस्थापन गर्ने कार्यहरूले सञ्चालन गरेका वा निर्णय गरेका कामलाई सार्वजनिक लाभ र दिगोपनको विश्लेषण गरेर नियमित सञ्चालन गरिनेछ भन्दै उनले भने। मेयर शाहका अनुसार विगतमा गरिएका नीतिगत निर्णयको कार्यान्वयन र कार्यान्वयन भएका नीतिको नतिजालाई कार्यक्रम सञ्चालकको आधार बनाइने भएको समेत बताइएको छ। ऐनले प्रदान गरेका अधिकारमध्ये 90% काम पालिकाले नियमित प्रक्रियाबाटै सञ्चालन गर्न सक्नेछन्। यसका लागि थप बजेट पनि चाहिँदैन। उनले भने यसमा अधिकारको कुरा भन्दा कर्तव्यको कुरा आउँछ। धेरै काम पालिका आफैले सञ्चालन गर्न सक्ने खालका छन् भन्दै उहाँले बताउनुभयो। विशेष गरी काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात प्राधिकरणले काम थालेको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले वर्तमान सत्ता गठबन्धनमा कुनै पनि समस्या नआएको बताएका छन्। सरकार सुशासनमा केन्द्रित छ, कांग्रेस सशंकित हुनु पर्दैन। हामीसँगको कुराकानीमा उनले भने समाजवादी मोर्चा बनाएकोमा कांग्रेस पनि खुसी नै छ। मोर्चा सरकारको विरोध गर्न बनाएको होइन। आफै सरकारको नेतृत्व गर्ने अनि आन्दोलन गर्छु भन्ने प्रधानमन्त्रीको भनाइ अराजक भएन र भन्ने प्रश्नमा उनले भने अहिले नै आन्दोलन गर्छु भनेको होइन नि। समाजवादी मोर्चाले आफ्ना कार्यक्रम जनताको बीचमा लैजाँदा अरूलाई किन आपत्ति भन्दै गुरुङले प्रश्न गरे। अनि प्रधानमन्त्रीले जातीय राज्य दिन्छु भन्नुहुन्छ त यसमा त कांग्रेस झस्किएको छ नि भन्दा उनले भने कोशी राज्य नामाकरण बेठिक छ, त्यो सच्याउनु पर्छ। दर्शक महानुभावले त्यसैगरी उनले अमेरिकी सहायता परियोजना एमसीसी व्याख्यात्मक घोषणा सहित पारित गरिए पनि अमेरिकाले व्याख्यात्मक घोषणालाई नमानेको पनि बताएका छन्, जसका कारण एमसीसी कार्यान्वयन नहुन सक्ने पनि उनको भनाइ रहेको छ। चीनको हान्जाउमा हुने एसियाली खेलकुद अर्थात् एसियाडमा नेपालले अहिलेसम्मकै ठूलो टोली पठाउँदैछ। सेप्टेम्बर 23 देखि अक्टोबर 8 असोज 6 देखि 23 सम्म हुने 19औं एसियन गेम्समा नेपालबाट 29 खेलमा 253 खेलाडीले सहभागिता जनाउनेछन्। नेपाल ओलम्पिक कमिटीको सोमबार बसेको 16औं कार्यकारी बैठकले एसियाडमा सहभागी हुने खेल र खेलाडीको संख्या टुङ्गो लगाए पनि शिक्षक, म्यानेजर र अन्य अफिसियलहरूको संख्या भने अझै टुङ्गिएको छैन। हान्जाउमा जाने खेलाडीहरूलाई बिहीबार कार्यक्रम गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदाई पनि गरेका छन् भने एसियन गेम्स उद्घाटन हुने बेलामा चीन भ्रमणमै रहने प्रचण्ड उद्घाटन समारोहमा पनि सहभागी हुनेछन्। विशेष गरी एसियामा नेपालबाट 29 खेलमा 253 खेलाडी सहभागी हुने बताइएको छ। दैलेखमा चट्याङ पर्दा 1 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। मृत्यु हुनेका महाबु गाउँपालिका 1 का 42 वर्षीय भूसी सरा खत्री रहेकी छन् भने भूमि सराको जिल्ला अस्पताल दैलेखमा उपचारका क्रममा साँझ 6 बजे मृत्यु घोषणा भएको जिल्ला प्रहरी कार्यालय दैलेखले जानकारी दिएको छ। बिहीबार अपराह्नपछि दैलेखका 4 स्थानमा चट्याङ परेको छ। महाबु गाउँपालिका 1, खरी गैरा, ओखलडुङ्गा, ढुङ्गेश्वर गाउँपालिका 6,
लयाटी र नारायण नगरपालिका 4 तामे खोलामा चट्याङले क्षति पुर्याएको हो। चट्याङ लागेर 1 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार ओखलढुङ्गा स्थित मानबहादुर सेनको घरमा चट्याङ परेको थियो भने उनकी श्रीमती पदमकुमारी सेन घाइते भएकी छन् भने घरमा बाँधेको बाख्रा मरेको छ। घाइते पदमकुमारीको जिल्ला अस्पताल दैलेखमा उपचार भइरहेको छ। चट्याङबाट दलबहादुर गुरुङ, जयबहादुर गुरुङ, सम्झना गुरुङ, रोशनी गुरुङ, खरजङ गुरुङ घाइते भई बेहोस भएकाले जिल्ला अस्पतालबाट दैलेखबाट प्रदेश अस्पताल सुर्खेत रिफर भएका छन्। विशेष गरी दैलेखमा चट्याङ लागेर 1 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। सांगीतिक रियालिटी शो द भोइस अफ नेपालको 5औं सिजन प्रसारणको सङ्घारमा छ। आगामी असोज 5 गतेबाट प्रसारण सुरु हुने सोको समारोहमा प्रायोजकसँग सम्झौता भएको छ। नयाँ सिजनका लागि कोच हेरफेर गरिएको छ। अघिल्लो सिजनमा कोचका रूपमा रहेका प्रविशा अधिकारी र राजु लामा नयाँ सिजनमा कोचका रूपमा रहने छैनन्। उनीहरूका ठाउँमा उदय सोताङ र मिलन नेवार भित्रिएका छन्। उदय र मिलनलाई कोचका रूपमा अनुबन्धित गरिएको छ। अघिल्ला 4 सिजनमा कोच रहेका प्रमोद खरेलले 5औं सिजनमा पनि निरन्तरता पाएका छन् भने 4थो सिजनबाट कोचका रूपमा जोडिएका राजेश पायल राई पनि नयाँ संस्करणमा दोहोरिएका छन्। दर्शक महानुभावहरू, गत मङ्गलबार बिहान त्रिभुवन विमानस्थलबाट करिब 1 केजी 960 ग्राम सुन प्रहरीले बरामद गर्यो। सुन काभ्रे खानीखोला गाउँपालिका 3 का बाबुलाल दोङले मलद्वारमा लुकाएर ल्याएका थिए। हिमालयन एयरलाइन्स मार्फत मङ्गलबार बिहान दुबईबाट उनी काठमाडौँ आएका थिए भने जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई विमानस्थल बाहिरबाट पक्राउ गरेको थियो। उनलाई पछ्याउँदै गएको प्रहरी टोलीले सुन लिन आउने काभ्रेको रुसी गाउँपालिका 3, घट्टे खोलाका जगत लामा र महाभारत गाउँपालिका 3, सानो पोखरा घरबै बनिपा बस्दै आएका मिङमा दोर्जे साङतानसम्म प्रहरी पुग्यो। उनीहरूसँगै प्रहरीले सुन लिन प्रयोग भएको क्रेटा गाडी र बुलेट बाइक पनि बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुमुद ढुङ्गेलका अनुसार दोर्जे र जगतसँगै बागमती प्रदेश 0127 प 7960 नम्बरको क्रेटा गाडी र बागमती प्रदेशकै 02030 प 8517 नम्बरको बुलेट बाइक बरामद गरेको थियो। प्रहरी उच्च स्रोतका अनुसार उक्त क्रेटा बाइक र दुवै कङ्ग्रेस तरुण दलका नेता विकास लामा भन्ने विकास योन्जनको हो। विकास लामाको नाममा रहेको यी गाडी करिब 1 किलो सुन तस्करीमा प्रयोग भएको प्रहरीले दावी गरेको छ। सुन तस्करीमा नेपाली कङ्ग्रेसका जिल्ला नेताको सवारी साधन प्रयोग भएपछि राजनीतिक पहुँचका आधारमा सुन तस्करी गरिएको प्रमाण भेटिएको छ। हामीलाई प्राप्त प्रमाणमा कङ्ग्रेस नेता विकास लामाले ती दुवै गाडी प्रयोग गरेर फोटो खिचाएको देखिन्छ। गाडीको कागजात समेत विकासकै नाममा रहेकाले सुन उनकै हुन सक्ने अनुमान भने गरिएको छ। विशेष गरी 1 किलो सुन तस्करी प्रकरणमा तरुण दलका नेता संलग्न भएको देखिएको छ भने उनको दुवै गाडी प्रयोग भएको पुष्टि भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिवंगत संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङ सफल राजनेता भएको बताएका छन्। आज नेकपा एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले स्वर्गीय नेम्बाङ सफल राजनेताको रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भएको बताए। उनले नेपालको इतिहासमा नेम्बाङको तुलना अन्य कुनै पनि सभामुखसँग नहुने बताए। उनले नेम्बाङले दलीय स्वार्थभन्दा पनि माथि उठेर संसद चलाएको र संसदको गरिमा बढाएको बताए। अध्यक्ष ओलीले नेम्बाङ संविधान र कानुन उल्लङ्घन गर्नु नहुने मान्यतामा रहेको पनि बताएका छन्। चालु आर्थिक वर्षको अहिलेसम्मको अवधिमा सडक अनुशासन उल्लङ्घन गर्ने 1,17,468 जनालाई कारबाही गरिएको छ। संघीय राजधानी क्षेत्र, शहरी क्षेत्र सार्वजनिक यातायात परिषदको आजको बैठकमा उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले चालु आर्थिक वर्षको हालसम्म सडक अनुशासन उल्लङ्घन गर्ने 1,17,468 जनालाई कारबाही गरिएको जानकारी दिएका छन्। उनका अनुसार आर्थिक वर्ष 2078-79 मा 5,04,597 र आर्थिक वर्ष 2079 र 80 मा 8,95,061 लाई कारबाही गरिएको थियो। त्यसैगरी काठमाडौँ उपत्यकामा एकजना ट्राफिक प्रहरीले 1,648 सवारी साधन व्यवस्थापन गरिरहनु परेको एक तथ्याङ्कले देखाएको छ। संघीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात परिषदको पहिलो बैठकमा ट्राफिक प्रहरी कार्यालयले प्रस्तुत गरेको तथ्याङ्क अनुसार एकजना ट्राफिक प्रहरीले 1.87 किलोमिटर सडक क्षेत्रमा उक्त संख्यामा सवारी साधन व्यवस्थापन गर्नु परिरहेको हो। दर्शक महानुभावहरू, बुबाको मुख हेर्ने दिनको शुभकामना दिएको केही बेरमै बुबाको निधन भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। दिक्तेल रूपाकोट माझुवागढी नगरपालिका 1 दिक्तेलका हिमाल आचार्यले बिहान 9 बजे बुबा आमा र आफ्नो तस्बिर सामाजिक सञ्जाल फेसबुकमा राखेर बुबाको मुख हेर्ने दिनको शुभकामना दिएका थिए। 17 वर्षीय हिमालले आफ्नो फेसबुकमा बुबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। बाबा, सदैव हजुरको दीर्घायु र खुसीको कामना गर्दछु। भावनासँग यो प्रार्थना छ कि हजुरको सबै नराम्रो र खराब समयको अन्त्य भई सधैँभरि खुसी मिलोस्। हरेक औँसीमा हजुरलाई स्वस्थ र खुसी हेर्न पाइराखौँ।
अहिलेको यो जटिल समयको चाँडै अन्त्य होस् र हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना बाबा भनेर लेखेका थिए। हिमालले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो बुवाको दीर्घायु र स्वास्थ्य लाभको कामना गरेको केही क्षणमै उनका बुबा चन्द्र प्रसाद आचार्यको निधन भएको खबर प्राप्त भयो। जिल्ला अस्पताल खोटाङमा उपचार सम्भव नभएपछि आफैले काठमाडौँ सिफारिस गरी मागेर काठमाडौँ स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार गराइरहेका चन्द्र प्रसादको निधन भएको खबरले अहिले गाउँ नै शोकमग्न भएको छ। हप्ता दिनअघि सामान्य बिरामी परेका चन्द्र प्रसाद 6 दिनअघि उपचारका लागि जिल्ला अस्पताल खोटाङमा भर्ना भएका थिए। जिल्ला कारागार खोटाङको सहलेखापाल पदमा कार्यरत चन्द्र प्रसादको काठमाडौँ पुगेको 3 दिनपछि बिहीबार बिहान करिब 8:45 बजे निधन भएको पारिवारिक स्रोतले जनाएको छ। नेपाल निजामती कर्मचारी संगठन खोटाङका साधारण सदस्य समेत रहेका चन्द्र प्रसाद सेवाप्रति इमानदार, कर्तव्यनिष्ठ र मिलनसार कर्मचारी रहेको संगठनका केन्द्रीय सदस्य मोहन भट्टराईले बताएका छन्। चन्द्र प्रसादको निधनले आचार्य वंशकै इमानदार र सामाजिक व्यक्तित्व गुमेको नेपाल पत्रकार महासंघले समेत जनाएको छ। बुवाको मुख हेर्ने दिन शुभकामना दिएको केही बेरमै बुवाको निधन भएपछि घर परिवार अहिले शोकमा डुबेको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार सुरु गरौँ। हृदयघात भइसकेपछि अथवा हार्ट एट्याक भइसकेपछि तत्काल के गर्ने र के नगर्ने त? हृदयघात यस्तो आपतकालीन स्वास्थ्य अवस्था हो जसमा बिरामीलाई तुरुन्तै अस्पताल लैजानुपर्छ। यस्तो अवस्थामा बिरामीले समयमै चिकित्सकीय सहयोगमा नपाएमा मृत्युको जोखिम बढ्छ। त्यसैले विज्ञहरूले हृदयघातका सानातिना लक्षणलाई पनि व्यवस्था नगर्न सल्लाह दिन्छन्। तत्काल चिकित्सकीय सहयोग पाएमा मुटुलाई क्षति पुग्नबाट जोगाउन सकिन्छ, जसले बिरामीको ज्यान जोगाउन सकिन्छ। त्यसैले हृदयघातको कुनै सङ्केत पाउन सकिन्छ कि सकिँदैन, हृदयघात भइहाले के गर्ने लगायतको विषयमा वीर अस्पतालका मुटुरोग विशेषज्ञ डाक्टर विनायक गौतमसँग हामीले केही कुराकानी गरेका थियौँ। त्यसको संवाद तपाईँहरूमाझ राख्नेछौँ। हृदयघात नै भएको भनेर कुनै सङ्केत पाउन सकिन्छ त? दर्शक महानुभावहरू, हृदयघात हुँदादेखि नै सबैभन्दा सामान्य लक्षण छाती दुखाइ हो। छातीको बीच भागमा दुखाइ सुरु भएर दुखाइ सर्दै हातमा र घाँटीमा पनि दुख्न सक्छ। दुखाइसँगै पसिना आउने, रिङ्गटा लाग्ने जस्ता सङ्केत देखियो भने पनि हृदयघातको सङ्केत हुन सक्छ। हृदयघातको सामान्य लक्षण छाती दुख्ने भए पनि वृद्ध अवस्था, मधुमेहको समस्या भएका व्यक्तिहरूमा छाती दुख्ने लक्षण भने नदेखिन पनि सक्छ। यस्तो व्यक्तिलाई सास फेर्न गाह्रो हुने, पसिना आउने, अचानक बेहोस हुने जस्ता लक्षण देखिन सक्छ। कस्ता व्यक्तिलाई हृदयघातको जोखिम बढी हुन्छ त? प्रायजसो लामो समयसम्ममा उच्च रक्तचाप, मधुमेहको सुगर लेभल नियन्त्रण नभएमा, मधुमेहको औषधि छुटाएका बिरामी, शरीरमा खराब कोलेस्ट्रोल बढेमा, एलएडी, शारीरिक व्यायामको कमी, असन्तुलित खानपान, जङ्क फुड धेरै सेवन, धुम्रपान र मद्यपान धेरै गर्ने व्यक्तिहरूमा हृदयघात हुने जोखिम बढी हुन्छ। परिवारमा कसैलाई हृदयघात भएको छ भने अरूलाई पनि हृदयघातको जोखिम हुन सक्छ। आखिर हृदयघात हुनासाथ के गर्ने त? कसैलाई हृदयघात भए सम्भव भएसम्म छिटो बिरामीलाई अस्पताल पुर्याउनु पर्छ। अस्पताल पुर्याउन एम्बुलेन्स आउनुभन्दा अघि बिरामीलाई सजिलो समतल स्थानमा राख्नुपर्छ, जहाँ आराम महसुस गर्न सकोस्। हृदयघात भएर कसैको मुटु धड्कन बन्द भएको छ, बेहोस भएर श्वास प्रश्वासमा समस्या भएको छ भने शरीरको अन्य अङ्गमा रगतको आपूर्तिका लागि बिरामीलाई सीपीआर, कार्डियोपल्मोनरी रिससिटेसन दिनुपर्छ। बिरामीको छातीमा थिचेर मुखले सासलाई दिनुलाई सीपीआर भनिन्छ। यसले शरीर र मस्तिष्कलाई अक्सिजन प्रदान गर्न सहायता गर्छ। यस्तो स्थितिमा प्रशिक्षण लिए पनि नलिए पनि छातीमा थिच्दै सीपीआरको प्रक्रिया सुरु गरेर प्राथमिक उपचार गर्न सकिन्छ। के गर्नु हुँदैन त? छातीको दुखाइ वा पेटको माथिल्लो भागमा दुखेमा कतिपयले ग्यास्ट्रिकको औषधि खाएर, पेन किलर खाएर लक्षणलाई हेलचेक्राइ गरेर बस्छन्। त्यो एकदमै गलत हो। हृदयघातको लक्षणलाई हेलचेक्राइ गर्नु हुँदैन। हृदयघातको लक्षण देखि अस्पताल जान ढिलाइ गर्नु हुँदैन, छिटो अस्पताल जानुपर्छ। हृदयघात भएको बिरामी तथा बिरामीको आफन्त आत्तिनु हुँदैन। बिरामी आत्तिए भने मुटुको धड्कन बढेमा मुटुमा अक्सिजन झन् बढी चाहिन सक्छ। कति अवधिमा अस्पताल पुर्याउनु पर्छ त? कुनै पनि व्यक्तिलाई हृदयघात भएमा कति अवधिभित्रमा अस्पताल पुर्याउनु पर्छ भन्ने प्रश्न धेरैको हुन्छ। तर हृदयघात भएको खण्डमा यति भन्दा पनि जति सक्दो छिटो अस्पताल पुर्याउनु पर्छ। छिटोभन्दा छिटो अस्पताल पुर्याइयो भने उपचार गर्न सहज हुन्छ। हृदयघात भनेको मुटुका नसा धमनीहरू बल्क हुने हो, जसले गर्दा मांसपेशीहरूमा रक्त सञ्चार हुँदैन। त्यसैले अस्पताल पुग्न जति ढिलो भए मांसपेशीहरू मर्छ। त्यसैले छिटोभन्दा छिटो अस्पताल पुर्याउनु पर्छ। अस्पतालमा सबैतिर सहज छैन, त्यस्तो अवस्थामा के गर्ने त? ग्रामीण क्षेत्रतिर स्वास्थ्य चौकी तथा प्राथमिक स्वास्थ्य केन्द्रमा हृदयघातको लक्षण लिएर आउनु भएको बिरामीलाई अस्पिरिन भन्ने चक्की पनि दिन सकिन्छ। बाँकी उपचारका निम्ति ठुला अस्पतालमा रिफर गर्न सकिन्छ। यो औषधिले केही अवधिसम्म रक्त सञ्चार अथवा रक्त सञ्चालन गराउन मद्दत गर्छ र बिरामी ठुला अस्पताल नपुगिन्जेलसम्मको अवधिसम्म ज्यान
जोगाउन मद्दत गर्छ। यी सबै उपाय अपनाउनु भयो भने हृदयघातबाट तपाईँहरू बस्न सक्नुहुन्छ र साथमा हृदयघात भइसकेपछि के गर्ने यस बारेमा पनि तपाईँहरूलाई हामीले सम्पूर्ण जानकारी दिइसकेका छौँ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।